दुई पोर अथवा यो ठाउँमा भनेको सधैँ जस हुँदै पाइँदैन, कहिलेकाहीँ यहाँहरूलाई अलि कडा शब्दहरू पनि भनियो होला, गाली पनि गरेको हुनसक्छ, अलि कडा शब्दहरू पनि भनियो होला, अलिकति निर्देशन पनि मैले गरेँ होला। सामान्यतया मेरो स्वभाव निर्देशन गर्ने होइन, मेरो स्वभाव चाहिँ गर्नुहोस् न भनेर अनुरोध गरेको छु, तर कहिलेकाहीँ अलि अति भयो भने निर्देशन पनि भयो होला। त्यस्तो बेलामा यहाँहरूलाई केही कुराले बिझाएको छ भने त्यसमा पक्कै पनि यहाँहरूले हाम्रो पदीय बाध्यतालाई बुझ्नुहुन्छ, त्यसमा क्षमा गर्नुहुन्छ भन्ने नै मलाई लाग्छ। र सबै साथीहरूलाई म त्यसमा धन्यवाद दिन चाहन्छु। एउटा प्रतिकूल राजनीतिक घटनाक्रमले मैले राजीनामा दिनुपर्ने ठाउँमा हामी आइपुग्यौँ। हामी केही मन्त्री साथीहरूको धेरै कोसिस थियो कि हिजो जे घटना घट्यो त्यो नघटोस् भन्नलाई, त्यतातिर नलाग्नुको निम्ति हामीले जोरदार कोसिस गर्यौँ। तर के हुन्छ भने कसैको पनि सीमितता हुन्छ, लिमिटेसन हुन्छ, जति गऱ्यौँ त्योभन्दा गर्न सक्ने ठाउँ थिएन, त्यति गर्दा पनि हामीले रोक्न सकेनौँ। यसमा हामीलाई पनि दुःख लागेको छ। लोकतान्त्रिक मुलुकमा संसद भनेको लोकतन्त्रको अभ्यास गर्ने, जनताको जनप्रतिनिधिहरूको अभ्यास गर्ने सर्वोच्च थर हो। त्यो सर्वोच्च थर जीवित हुनुपर्छ, त्यसले धेरै कुरामा नियन्त्रण र सन्तुलन गर्छ। तर त्यो सर्वोच्च थर नै जीवित नहुने जस्तो जुन घटनाहरू घट्यो यसमा हामी सहमत हुन सकेनौँ, किनभने एउटा राजनीतिक दृष्टिकोणले पनि मूल्यको दृष्टिकोणले पनि यो ठिक थिएन। आज संविधान पल्टा गर्दा यो संवैधानिक पनि छैन, कानुन र संविधानको हिसाबले पनि यो संविधानसम्म छैन। राजनीतिक हिसाबले यो राजनीतिक मूल्यसँग यसले त्यो मूल्यलाई यसले बोकेको छैन। जुनसुकै कारणले भए पनि बाध्यता होस् प्रधानमन्त्रीसँग, त्यो बेग्लै कुरा हो। ती सबै कारणहरू भए पनि यो एउटा अलोकतान्त्रिक नै हो। मसँग यस्ता कारणहरू थिए भनेर अलोकतान्त्रिक अथवा असंवैधानिक गलत काम गर्न पाइँदैन, त्यो कुरा भयो। त्यसले हामी दुखी भयौँ, सिङ्गो मुलुकै दुखी छ। आज कोही पनि मान्छे हँसिलो अनुहारमा आज प्रस्तुत भएको छैन, को पार्टीको यो पार्टी त्यो पार्टी भन्ने कुरा छैन। अनि लोकतान्त्रिक प्रक्रियाहरूमाथि गम्भीर आघात परेको भन्ने नै महसुस गरेर हामीले म लगायत केही मन्त्री साथीहरूले पदबाट राजीनामा दिएका छौँ। यसले अघि पनि मैले भने कि अलिकति हल्का महसुस भएको छ, तर यद्यपि यसलाई फेरि ट्र्याकमा ल्याउनु। मलाई विश्वास छ कि यदि यो देशका संवैधानिक अङ्गहरू स्वतन्त्र छन्, विवेक पुर्याउँछन्, त्यहाँ मानिसहरू ठिक छन् भने 100% भन्दा पनि अझ ज्यादा विश्वासका साथ म भन्छु कि संसद पुनर्स्थापना हुन्छ। मैले कन्डिसन राखेँ, यदि संवैधानिक अङ्गका मानिसहरू स्वतन्त्र छन्, विवेक पुर्याउँछन्, मुलुकप्रति संविधानप्रति जवाबदेही छन् भने, यो कन्डिसन मैले भनेको छु। 100% संसद पुनर्स्थापना हुन्छ र हुनुपर्छ। त्यो नै हाम्रो लोकतन्त्रको विजय हुन्छ, संविधानको रक्षा हुन्छ र राजनीतिक दलहरू को पनि हित त्यसैमा छ। मलाई लाग्छ हिजो जुनसुकै कारणले यो निर्णयमा पुगे पनि निर्णयकर्ताहरू पनि एकपल्ट ठन्डा दिमागले सोच्छन् भन्ने मलाई लाग्छ। यति कुरा भनेर यो विदाई कार्यक्रम आयोजना गरेको हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। मेरो नाममा केही बुझबुझावट बाँकी छ भने भनिदिनु होला, मेरो सचिवालयको साथीहरूले त्यो गर्नुहुनेछ। मेरो सचिवालयका साथीहरू जसले अत्यन्तै मेहनतका साथ मलाई साथ दिनुको सहयोग गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र सबै साथीहरूप्रति म आभारी छु। धन्यवाद, नमस्कार। सबैको सबैभन्दा राम्रो रातोपाटी.com